नमस्कार, यो हो टिभी टुडे नेटवर्क सुदूरपश्चिम खबरमा स्वागत छ। म तुलसी अरियाल। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरबाट। डडेलधुराको मलास क्षेत्र सडक सञ्जालसँग अझै जोडिन सकेन। घण्टौं पैदल हिँड्न स्थानीय बाध्य। विकासमा सहयोग गर्ने पूर्व राज्य मन्त्री रावलको प्रतिबद्धता। डोटीको पूर्वी चौकी गाउँपालिकामा एमबीबीएस चिकित्सकबाट स्वास्थ्य सेवा सुरु। आफ्नै लगानीमा चिकित्सक नियुक्त। सामान्य उपचारका लागि जिल्ला बाहिर जाने बाध्यता हट्यो। शुक्लापाटा राष्ट्रिय निकुञ्जमा जंगल सफारी पुनः सुरु। फिसिङ तथा र्याफ्टिङमा प्रतिबन्ध। सफारी गर्दा स्वास्थ्य मापदण्ड अनिवार्य पालना गर्नुपर्ने। चाडपर्वमा सुदूरपश्चिम प्रदेशका विभिन्न नाका सुनसान। कोरोना महामारीका कारण स्वदेश आउनेको संख्या न्यून। दैनिक 200 को संख्यामा मात्रै नेपाल भित्रिँदै। र असै विकको हत्यालाई लिएर धनगढीमा विरोध प्रदर्शन। हत्यारालाई कारबाहीको दायरामा ल्याउनु पर्ने माग। बेपत्ता प्रहरी जवान साउथको खोजी कार्य जारी। अब सुदूरपश्चिम खबर विस्तारमा। गाउँ गाउँमा सिंहदरबारको नारासहित देशमा 3 तहको सरकार बनेपछि विकासले गति लिने आम जनमानसको बुझाइ रहे पनि डडेलधुरा जिल्लाको परशुराम नगरपालिका वडा नम्बर 7 को मलास क्षेत्रका नागरिकले न त गाउँमा सिंहदरबारको सेवा लिन पाएका छन् न त विकासको नै अनुभूति गर्न पाएका छन्। तर यता दुर्गम बस्ती मलास क्षेत्रको विकासका लागि पहल गर्ने पूर्व राज्य मन्त्री प्रकाश रावलले भने आश्वासन दिनुभएको छ। एक रिपोर्ट। गाउँ गाउँमा सिंहदरबारको नारा सहित देशमा 3 तहको सरकार बनेपछि विकासले गति लिने आम जनमानसको बुझाइ रहे पनि डडेलधुरा जिल्लाको परशुराम नगरपालिका वडा नम्बर 7 को मलास क्षेत्रले न त गाउँमा सिंहदरबारको सेवा लिन पाएको छ न त विकासको नै अनुभूति गर्न पाएको छ। सडक सञ्जाल नहुँदा कुनै कामको लागि नगरपालिकासम्म जानु परे पनि घण्टौं पैदल हिँड्नु पर्ने र उतै बास बस्नुपर्ने अवस्था छ। उसो त यसै जिल्लाबाट निर्वाचन जितेर पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा 4 पटक प्रधानमन्त्री समेत भइसक्नु भएको छ। तर यस क्षेत्रका जनताहरूको दैनिकी भने फेरिएको छैन। यस क्षेत्रका निर्वाचित जनप्रतिनिधिहरूले वास्ता नगरेका बेला कञ्चनपुरबाट निर्वाचित प्रदेश सभा सांसद तथा पूर्व वन वातावरण तथा उद्योग राज्य मन्त्री प्रकाश रावलले भने यस क्षेत्रको विकासका लागि प्रदेश सरकारका तर्फबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। नगरको 9 नम्बरको पर्यटकीय क्षेत्रका झिलमिला ताल हुँदै हामी मलास क्षेत्रका विभिन्न प्राचीन मन्दिरहरू र त्यहाँ बाटोघाटोको समस्या, खानेपानीको समस्या र सिँचाइको समस्याको हामीले अत्यन्तै दुर्गम स्थिति नै रहेको अवस्था पायौँ। आजको 21औं शताब्दी र संघीयता प्राप्त भइसकेपछि चाहिँ त्यस क्षेत्रका जनताले त्यहाँको व्यक्तिको नैसर्गिक अधिकार पनि यो खानेपानीसँग अभावमा अहिले पनि बाँचिरहनु पर्ने अवस्था छ। यो अवस्थालाई छिटोभन्दा छिटो प्रदेश सरकारले केही योजनाहरू पनि अगाडि सारेको छ। जिल्लाको परशुराम नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष केशव बोहराले यस क्षेत्रको विकासको लागि पहल गरिदिन पूर्व वन वातावरण तथा उद्योग राज्य मन्त्री रावललाई ज्ञापन पत्र समेत बुझाउनु भएको छ। यहाँको समस्या भनेको पहिले त यहाँ चाहिँ केही भौगोलिक विकटताका कारणले गर्दाखेरि पनि हाम्रा यी जनताका समस्याहरू समाधान गर्नका लागि अप्ठ्यारो छ। खास गरी हामीसित भनेको सडक सञ्जालले हरेक बस्तीहरू नजोडिए अवस्था र फेरि सडकको स्तर पनि सुधार हुन नसकेको अवस्था। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ पहिलो प्राथमिकतामा हरेक बस्तीसित सडक जोड्ने योजना बनायौँ। यस क्षेत्रमा सडक, विद्युत र खानेपानीको लागि मात्रै पनि सरकारले सहयोग गरिदिए यहाँका जनताहरूको दैनिकी सहज हुने स्थानीय बताउँछन्। सरकारले हेर्ने दृष्टिकोण अलि राम्ररी हेरिदिने हो भने, सरकारले एकदम यो ठाउँलाई चिनेर हेरेर बुझेर विकास गर्न चाहने हो भने यो एउटा एकदमै नेपालको मुटु नै मान्न सकिने यस्तो पर्यावरणीय दृष्टिकोणले पनि राम्रो, हावापानीको हिसाबले पनि राम्रो, यहाँ विकास गर्ने सरकारको पहुँच पुग्ने र सरकारले हेर्ने हो भनेपछि अति नै विकास गर्न सजिलो, नजिक पनि कञ्चनपुर 2 घण्टामा। यता डडेलधुरा जिल्लाबाट नै प्रदेश सभामा निर्वाचित सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहराले जनताको चाहना अनुरूप
काम नभएको गुनासो आइरहेको भए पनि प्रदेश सरकारले गर्नुपर्ने कामको लागि आफूहरू प्रतिबद्ध रहेको बताउनुभयो। ताकि अब प्रदेश सरकारले गर्ने कुरा कामका लागि त हामी लागिरहेका छौँ र बाँकी कामहरू त्यहाँको खानेपानीको कुरा छ, शिक्षामा पनि हामीले मद्दत गरेका छौँ। स्कुल त्यहाँको विद्यालयमा पनि अरू पर्यटकीय स्थलहरू पनि छन्। पर्यटकीय स्थलहरूका लागि पनि हामीले पर्यटन मन्त्रालयबाट केही कामहरू त्यहाँ भएको छ। अब हामीले प्रदेश सरकारबाट गर्नुपर्ने कामका लागि त हामी पछाडि हट्दैनौँ। परशुराम नगरपालिका वडा नम्बर 7 को उक्त मलास क्षेत्र डडेलधुरा जिल्लामा पर्ने भए पनि कञ्चनपुरको भीमदत्त नगरपालिकासँग नजिक पर्ने भएकाले यस क्षेत्रसम्म सडक सञ्जाल जोड्न सक्ने हो भने यहाँका स्थानीयहरूको उत्पादनलाई बजारीकरण गर्न र रोजगारीको सृजना गर्न सहज हुने देखिन्छ। कञ्चनपुरबाट राजेन्द्र विष्टको रिपोर्ट। डोटीका 9वटा स्थानीय तहमध्ये पूर्वी चौकी गाउँपालिकाले स्वास्थ्य चौकीमै एमबीबीएस गरेका चिकित्सकको व्यवस्था गरी नागरिकलाई स्वास्थ्य सेवा दिन सुरु गरेको छ। गाउँपालिकाको केन्द्र रहेको वडा नम्बर 4 स्थित सानागाउँ स्वास्थ्य चौकीमा गाउँपालिकाले आफ्नै लगानीमा चिकित्सक डाक्टर अंकित रेग्मीलाई नियुक्त गरेको हो। स्थानीय तहमा चिकित्सक राख्ने पूर्वी चौकी गाउँपालिका दोस्रो स्थानीय तह भएको छ। गाउँपालिका अध्यक्ष दीर्घराज बोगटीले बिरामीको संख्या अधिक हुने र सामान्य उपचारका लागि पनि घण्टौं टाढा सिलगढी तथा जिल्ला बाहिर बिरामीले जाँच गर्न जानुपर्ने बाध्यता भएका कारण बिरामीको सहजताका लागि मासिक 1 लाख तलबमा चिकित्सकको व्यवस्था गरिएको बताउनुभयो। कञ्चनपुरको शुक्लाफाटा नगरपालिका वडा नम्बर 10 झलारी बजार स्थित नेपाल बैंक लिमिटेडको शाखा कार्यालयले विद्यालय र संघ संस्थाका कर्मचारीलाई बिना धितो कर्जा प्रवाह कार्यक्रम सञ्चालन गरेको छ। बैंकले 5 लाखदेखि 15 लाखसम्म विद्यालय र संघ संस्थाका कर्मचारीलाई बिना धितो कर्जा प्रवाह गर्ने जनाएको छ। कार्यक्रम अनुसार कर्जा प्रवाह गर्दा मासिक वा त्रैमासिक रूपमा रकम भुक्तानी गर्ने व्यवस्था मिलाएको बैंकले जनाएको छ। बिना धितो कर्जाका लागि शुक्लाफाटा नगरपालिका वडा नम्बर 7 स्थित धर्म जनता माध्यमिक विद्यालयसँग बैंकले सम्झौता समेत गरेको छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा कोरोनाका कारण चैत 11 गतेदेखि बन्द भएको जंगल सफारी पर्यटकका लागि खुला गरिएको छ। चाडबाडका बेला आन्तरिक पर्यटकहरू आउने भएकाले सफारी र जंगल वाक खुला गरिएको निकुञ्जका निमित्त प्रमुख संरक्षण अधिकृत रबिन चौधरीले जानकारी दिनुभयो। सफारी गर्दा सामाजिक दूरी कायम गर्नुपर्ने, मास्क र सेनिटाइजरको प्रयोग गर्नुपर्ने तथा तोकिएको रुटमा मात्रै सफारी गर्न पाइने जनाइएको छ। कोरोनाको जोखिम रहेकै कारण निकुञ्जमा हात्ती सफारी, फिसिङ, र्याफ्टिङ लगायतका गतिविधिहरूमा भने रोक लगाइएको छ। चाडपर्वका बेला गन्तव्यमा जाने यात्रुहरूको चाप हुने कञ्चनपुरको गड्डा चौकी नाका र पूर्वी डोके बजार स्थित त्रिनगर नाका यस वर्ष भने कोरोना महामारीका कारण सुनसान छन्। सुदूरपश्चिमको रोजगारीको प्रमुख गन्तव्य भारतबाट दशैं, तिहार, नयाँ वर्ष र गौरा पर्व मनाउनेहरू घर फर्कने गर्थे। कोरोना भाइरसको त्रासका कारण गत चैत्रदेखि नै लाखौं नेपाली भारत छाडेर स्वदेश आइसकेकाले पनि चाडपर्वमा सीमा नाकाहरू सुनसान भएका छन्। गड्डा चौकी इलाका प्रहरी कार्यालयका अनुसार भारतबाट त्यहाँको नाका हुँदै दैनिक 2 देखि 300 नेपाली स्वदेश फर्किरहेका छन्। भारतबाट आउनेहरूमध्ये पनि 20% मात्रै दशैं लगायत चाडपर्व मनाउन आएको बताउने गरेको कार्यालयले जनाएको छ। गड्डा चौकी नाकाबाट दैनिक 100 देखि 200 सम्म नागरिक भारत रोजगारीका लागि गइरहेको प्रहरीको भनाइ छ। विगतमा दशैं सुरु हुनु अघि नै त्यहाँको नाकाबाट दैनिक 10,000 भन्दा बढी नेपाली स्वदेश फर्कने गर्थे। सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। प्रहरी सहायक निरीक्षक गोविन्द विक्कको हत्यारालाई कारबाहीको माग गर्दै धनगढीमा सोमबार प्रदर्शन गरिएको छ। मृतकका आफन्तले दोषीलाई कारबाहीको माग गर्दै धनगढी चौराहामा प्रदर्शन गर्दै बजार बन्द गराएका थिए। विक्कको विवश हत्या गर्नेलाई कारबाहीको दायरामा ल्याउनु पर्ने लगायतका माग राख्दै उनीहरू प्रदर्शनमा उत्रिएका हुन्। नियमित गस्तीमा गएका बेला बेपत्ता भएका अस्थायी प्रहरी पोस्ट जुगेडाका इन्चार्ज समेत रहनुभएका प्रहरी सहायक निरीक्षक विक्क आइतबार बिहान विवश हत्या गरेको अवस्थामा मोहना नदीमा भेटिनु भएको थियो। उहाँको घाँटी र गर्दन रेटिएको थियो भने विक्कसँगै गस्तीमा निस्किएका प्रहरी जवान रामबहादुर साउदको अवस्था अझै अज्ञात छ। साउदको खोजी कार्य रहेको प्रहरीले जनाएको छ। यस्तै हालसम्म बेपत्ता रहेका धनगढी उपमहानगरपालिका 12 स्थित अस्थायी प्रहरी पोस्टका प्रहरी जवान रामबहादुर साउदको खोजी कार्यमा स्थानीय जुटेका छन्।
कञ्चनपुरमा सशस्त्र प्रहरीले 1,47,000 मूल्य पर्ने अवैध सामान बरामद गरेको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 गडा हेडक्वार्टर शैलेश्वरी र सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट गड्डा चौकीबाट सशस्त्र प्रहरी निरीक्षक पदम सिंह भण्डारीको कमान्डमा खटिएको टोलीले भन्सार छली गरी ल्याउँदै गरेका सामान बरामद गरिएको जनाएको छ। बरामद गरिएका कपडा र औषधि आवश्यक कारबाहीका लागि भन्सार कार्यालय कञ्चनपुरलाई बुझाइएको छ। 8 गरे के सकिन्न। कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 14 स्थित नयाँ कटानकी ममता ठाकुर अहिले 18 वर्षकी छिन्। उनले एउटा सानो गाई पालेकी छिन्। आफूले पालेको गाईबाट उनी आफ्नो घरको सम्पूर्ण खर्च दूध बेचेर चलाउने गर्छिन्। एक रिपोर्ट। आमा बाबुबाट टाढा भएकी ममता आफ्नो परिवार चलाउन दूध बेचेर जोहो गर्दै आएकी छिन्। ममताले नजिकै गाउँमा 50 रुपियाँका दरले दैनिक 1 लिटर दूध बेच्ने गर्छिन्। बाल्य अवस्थामै बाबु आमाबाट टाढा भएर गाईको दूधबाट घर खर्चदेखि 2वटा भाइको लालन पालनमा लागिरहेकी उनलाई दूधको पैसाले सामान्य घर खर्च जोहो गर्न केही सजिलो हुन्छ। बाबुको आर्थिक स्थिति एकदमै कमजोर भएकै कारण ममताकी आमाले घर छोडेर गएको 8 महिना जति भयो। आर्थिक स्थिति ज्यादै कमजोर भएपछि ममताको बुबालाई मानसिक पीडाको चिन्ताले निकै खायो र उनको बुबाको निधन भयो। त्यसपछि उनी झन समस्यामा छिन्। विगतमा पनि घरको आर्थिक अवस्था कमजोर भएकै कारण 10 कक्षामै पढाइ छोड्नु परेको उनले बताइन्। पढ्ने खर्च उपलब्ध गराइदिए आफ्नो पढ्ने चाहना भएको उनी बताउँछिन्। घरमा अहिले धेरै समस्या छ। मम्मी बाबा नभएर घरको सबै काम मैले नै गर्नुपर्छ। नुन तेल पनि लिन पैसा हुँदैनन्। जे पनि मैले नै गर्नुपर्छ। अब मम्मी बाबा भएपछि स्कुल पनि पढ्ने थिए। तिनीहरू नहुनका कारणले मैले स्कुल पनि छोड्नु पर्यो। पढाइ चाहिँ छोडिसकेँ। भाइहरूले पनि छोडिसके। भाइहरू सानै छन्, त्यही भएर मैले लेबरी गरेर गाईको दूध बेचेर घर खर्च चलाएको छु अहिले त। ममतासँगै उनका भाइ 16 वर्षे दरसी ठाकुर र 13 वर्षका गोपाल ठाकुरको समेत पढाइ अलपत्र छ। उनको हाल पैसा आर्जन हुने माध्यम भनेको 1 लिटर दूध बनेको छ। दूधबाटै उनले सारा घर खर्च जोहो गर्न भ्याउँछिन्। नयाँ बस्तीमा उनको एउटा सानो घर र 1.5 कट्ठा जति जमिन छ। गाईको दूधबाट आएको 50 रुपियाँले सामान्य खर्च चलाउन पनि मुस्किल पर्ने गरेको छ। यस्तै यता भीमदत्त नगरपालिकाले पनि ममताको घरको अवस्थालाई मध्यनजर गर्दै जस्ता पाता उपलब्ध गराउने भएको छ। मैले आफूले बुझेअनुसार त्यस्तो अवस्थाका बालबालिकाहरूलाई सहयोग गर्नुपर्छ भन्ने मान्यता हो। भीमदत्त नगरपालिकासँग रिक्वेस्ट गरेर हुन्छ, नभए वार्डबाट केही चन्दा सङ्कलन गरेर भए पनि वार्ड विकास बजेटबाट कट्टी गरेर अर्को वर्ष खर्च गर्ने खर्च हुने रकमबाट कट्टी गरेर भए पनि विविध खर्चमा राखेको पैसा कट्टी गरेर भए पनि तिनीहरूलाई स्कुल पढ्ने चाहना हो भने हामी पढाउन तयार छौँ। अहिलेको अवस्थामा नजिकको सरकार भनेको स्थानीय सरकार भएकाले यी यस्ता आर्थिक अवस्थाका कारण पछाडि परेका नागरिकलाई स्थानीय सरकारले विशेष प्राथमिकता दिनुपर्दछ। तसर्थ आर्थिक स्थिति कमजोर भएका नागरिकले पनि स्थानीय सरकार भएको अनुभूति गर्न पाउनेछन्। कञ्चनपुरबाट चन्द्रकान्त जोशीको रिपोर्ट। धनगढी उपमहानगरपालिका वडा नम्बर 15 मा स्थापना गरिएको कनरी पार्क उद्घाटन गरिएको छ। धनगढी उपमहानगरपालिकाका नगर प्रमुख नृपबहादुर ओड र उपप्रमुख सुशीला मिश्र भट्टले पार्क उद्घाटन गर्नुभएको हो। नगर प्रमुख नृपबहादुर ओडले कनरी पार्कलाई गुरु योजना अनुसार थप व्यवस्थित बनाउँदै लैजाने बताउनुभयो। कोरोनाका कारण केही महिना ढिलो आएर पार्क उद्घाटन गरिएको बताउँदै उहाँले सर्वसाधारणका लागि पार्क पनि खुला गरिएको बताउनुभयो। पार्क प्रवेश गर्नका लागि धनगढी उपमहानगरपालिकाले न्यूनतम शुल्कको व्यवस्था समेत गरेको छ। सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम।
अब जनावाज। प्रहरी प्रशासनको फितलो कार्यशैलीप्रति आम नागरिक अहिले पनि पूर्ण रूपमा विश्वस्त हुन सकेका छैनन्। विभिन्न आपराधिक घटनाहरूको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही र पीडितलाई न्याय दिने काममा प्रहरी पटक पटक चुक्ने गरेको बेला बेलामा नागरिक स्तरबाट गुनासो आउने गरेको छ। विभिन्न आपराधिक घटनाहरूको निष्पक्ष छानबिन प्रहरीले किन गर्न नसकेको होला भनेर आज हामीले कैलालीका केही स्थानीयलाई सोधेका छौं। विगत 1 वर्ष अगाडि मेरो छोरी भएको पछाडि 2076 साल वैशाख 21 गते लगभग हाम्रो एकाडा अनुसार 18 लाखको छोरी भएको। त्यसमा 120 एन्ड्रोइड मोबाइलहरू सबै चोरी भएका छन्। मेरो यसमा सबै ऱ्याक थियो, भरि थियो मोबाइलहरू। बिहान आउँदाखेरि पुरै खाली थियो, केही पनि थिएन। र यो हामीले निवेदन पनि दियौँ चौकीमा। हामीलाई आशा छ अझै पनि पत्ता लाग्ला भन्ने। तर न्याय चाहिँ हामीले पाएनौँ, अहिलेसम्म पाएको छैनौँ। पर्खाइ मात्र हाम्रो भइरहेछ। प्रशासनले पनि हामीलाई ध्यान नदिएको हो कि जस्तो लागिरहेछ। नत्र अहिलेसम्म पत्ता लाग्नुपर्ने हो। सम्म आइएमई नम्बर हामीले दिएका छौँ चौकीलाई, निवेदन लेखेर दिएका छौँ सबै। त्यति गर्दा पनि हामीले न्याय पाएनौँ अहिलेसम्म। कम्पनीको तर्फबाट इन्क्वायरी गर्ने काम गर्यो, उसले चाहिँ प्रयोग भएको छ भन्ने कुरो भयो। तर त्यो कहाँ प्रयोग भयो भन्ने कुरो कम्पनीले भन्न सक्दो रहेछ। त्यो चाहिँ चौकीले भन्नुपर्ने, प्रहरीले भन्नुपर्ने हो। अब त्यो के छ, अब कानुनी रूप हामीलाई थाहा हुँदैन। एक त अहिले विश्व चाहिँ कोभिड-19ले गर्दा त्रस्त छ। त्यसैमा अब चाहिँ यो चाड तिहारको बेला आइरहेको छ। यसमा चाहिँ चोरी घटनाहरू थुप्रै भइरहेका छन्। यसमा चाहिँ प्रहरी प्रशासन मुखदर्शक भएर बसिरहेको छ। नङ र मासुको सम्बन्ध जनता र प्रहरी बिचमा हुनुपर्ने ठाउँमा जनताका घरहरू फुटिरहेका छन्, दोकानहरू लुटिरहेका छन्, मोबाइल कम्प्युटरहरू चोरी भइरहेका छन्। यस्ता थुप्रो, यो लम्की मात्र होइन, यो एरियामै चाहिँ चोरी घटनाहरू थुप्रो बढिरहेका छन्। यसमा प्रहरी प्रशासन सक्रिय हुनुपर्छ। किन मुखदर्शक भएर बस्छ, यसमा चाहिँ यो सम्बन्धित निकायले यसमा चाहिँ ध्यान दिनुपर्छ। अहिलेसम्म त त्यस्तो देखिएको छैन। जति प्रहरीसँग जनताको आशा थियो, शान्ति सुरक्षा अमन चाहिँ यो चाहिँ देखिएको छैन। यसमा चाहिँ प्रहरी प्रशासन दैलो ढङ्गले चाहिँ जनताको जीवनको सुरक्षाका लागि अगाडि बढ्नुपर्छ। अब मेरै पनि यो चोरी होइन, यहीँनिरबाट बाइक चोरी भएको छ कि होइन। यस्ता बाइक मात्र नभएर हर ठाउँमा पसलहरू, यतातिर अर्को एक दिन यो खैरजीको पसलहरू चोरिएको, या तल्लीको चोरी भएको छ। हरेक कुराहरू यो पनि के भने पुलिस प्रशासनले भने केही निगरानी त राख्नु पऱ्यो। रातिको 12 बजेदेखि लिएर अब यो कुन ठाउँमा कस्तो घटनाहरू भइरहेछ, के भइरहेछ, कस्तो भइरहेछ, यी कुराहरूको लागिमा होइन एउटा पुलिस प्रशासनले साथ दिएपछि तपाईँ हामी सबैको होइन एउटा सहयोगको भावनाबाट यो न्यूनीकरण गर्नैपर्छ। पहिलो कुरा त। अब दोस्रो कुरा के छ भने विभिन्न युवाहरू छन् होइन, युवाहरूले कसैले ट्याब खाइरहेछन्, उनीहरूको पनि निगरानी गर्नुपर्ने हुन्छ। त्यसपछि गएर समाजमा अराजकता भइरहेछ। यो कुराहरू पुलिस प्रशासनले एउटा नियम कानुनबद्धको हिसाबले उनीहरू अगाडि बढिरहेछन् भनेपछि हामीलाई त कुनै नियम कानुनको कुराहरूमा त्यति उनीहरूले एउटा के अरे करेक्ट प्रक्रिया त दिनु पऱ्यो नि। त्यो कुराहरूलाई हामी समाजमा पनि लाग्छौँ, समाजले पनि गर्छ। समाजमा पनि निगरानी हुने कुराहरूमा यी सबै कुराहरूलाई एकजुट बनाएर एक ठाउँमा राखेर त्यसपछि गएर यहाँको राजनीति दल, यहाँको बुद्धिजीवी, यहाँको व्यापारी व्यवसाय लगायतका विभिन्न मिडियाहरूको एउटा राय सल्लाह लिएर यहाँको जुन एउटा यो विकृति विसङ्गतिहरू जुन भएको छ यसलाई निगरानी गर्नै पर्छ। अब पुलिस प्रशासनले पनि के गर्छ भने स्टार्टिङमा यहाँ मिनिस्टरको चेन्ज हुन्छ, उहाँहरू चेन्ज भएको बेलामा अलिकति टाइट हुन्छ। त्योभन्दा पछि फेरि सेम उहाँहरूको कार्यशैली सेम त्यस्तै हुन्छ। त्यही भएर यहाँको पब्लिकले के चान्स पाउँछ भने अहिले भर्खर चेन्ज भएको छ है, अनि त्यस्तो किसिमको कार्यक्रम नगरौँ, योभन्दा पछि पुरानो हुँदै जानुहुन्छ, त्यसपछि थापा हेर्नुहुन्छ सबै भनेर फेरि ठ्याक्कै डबल टेबल यहाँ यी जो चोरीका केसहरू, जुवा तासहरू, हजुरको ड्रग्सहरू यस्तै वात्तै बढिदिन्छ के। यो चाहिँ जो पहिला जो एक्सनमा आउनुभयो, स्टार्टिङमा जो प्रहरी हाम्रो इन्चार्जहरूले एक्सन लिनुहुन्छ, त्यो लास्टसम्म होइदिनुपर्छ त्यो एक्सन। तब यहाँ क्राइमहरू यो जो जति भन्नुभयो तपाईँले कम हुन्छन्, नत्र यसरी कम हुँदैनन्। जस्तो कि मेरै दोकानको पलतिरबाट एउटा मोटरसाइकल चोरी भयो, अर्को दोकानबाट मोटरसाइकल चोरी भयो, मोबाइलहरू चोरी भए। तिनीहरूलाई सत्य तथ्य पत्ता लगाउनलाई पुलिस एकदम एक्टिभ हुनुपर्छ। अब आर्थिक खबर।
कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 6 का 2 जना युवाहरूले र अन्य किसानहरूले आफ्नो व्यक्तिगत लगानीमा वडा नम्बर 3 मा सञ्चालित राधाकृष्ण गौशाला फर्म एग्रोबेट लिमिटेडलाई पराल सहयोग गरेका छन्। रणबहादुर खड्का र रामबहादुर खड्काले 12 बिघा र अन्य किसानहरूले 38 बिघा गरी 50 बिघा जग्गाको पराल सहयोग गरेका हुन्। सहयोग गरिएको पराल ढुवानीका लागि पशुहाट बजारमा सञ्चालक ध्रुव भट्टराई र पिजी वाटरका सञ्चालक रामबहादुर खड्काले सहयोग गरेको फर्मका अध्यक्ष मनोज मलासीले बताउनुभयो। गाउँमा हामी अहिले छौँ, प्रत्यक्ष देख्न सक्नुहुन्छ गाडी लोडहरू पनि भइरहेछ परालको लागि। हाम्रो गौशालामा वडा नम्बर 6 बस्ने रणबहादुर खड्का सर आउनुभएको थियो अवलोकनको लागि। त्यो अवस्थामा चाहिँ उहाँले सोध्नुभयो कहाँबाट व्यवस्था गराउनु भएको छ परालको भुसाको भनेर सोध्नुभयो र हामीले आफ्नो वेदनाहरू उहाँलाई भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो कि हाम्रो पनि केही खेतहरू त्यो ठाउँमा छ र त्यो ठाउँबाट हामी त्यहीँ आगो लगाइदिन्छौँ। त्यस्तो परालहरूलाई चाहिँ पराल गाईहरूको संरक्षणमा जुटेका युवाहरूलाई अलिकति भए पनि राहतको महसुस होस् भन्ने हेतुले पराल सहयोग गरिएको सहयोगीहरूको भनाइ छ। अब यो गौशाला निर्माण गर्ने हाम्रो राधाकृष्णका संस्थापक र त्यसका सम्पूर्ण टिमहरूलाई म जानकारी दिनुभएको र सहयोग माग्नु भएकोमा आफ्नो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। राज्यको स्थानीयदेखि प्रदेशदेखि केन्द्रसम्मको जो अहिले 2/3 सरकार पनि छ र सबैले मनन गरेका छन् र यो गाईको व्यवस्थापन गर्नुपर्छ। गाई अलपत्र परेका छन्, कयौँ गाई रोडमा अलपत्र परेका छन्, कयौँ गाडीले खिचेको छ। यो विषयमा राज्यको पनि पूर्ण दायित्व हुनुपर्छ र राज्यको पनि यसमा ध्यान दिन जाओस्। उपरान्त यस्ता रोडमा हिँड्ने गाईहरू छोड्ने व्यक्तिहरूलाई पनि कारबाही होस् र सकिन्छ भने आफूले यी हाम्रो राष्ट्रिय जनावरको संवर्धनको लागि हाल गौशालामा छाडा रूपमा छोडिएका 5 देखि 600 गाई गोरु राखिएका छन्। सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। डडेलधुराको मलास क्षेत्र सडक सञ्जालसँग अझै जोडिन सकेन। घण्टौं पैदल हिँड्न स्थानीय बाध्य। विकासमा सहयोग गर्ने पूर्व राज्य मन्त्री रावलको प्रतिबद्धता। डोटीको पूर्वी चौकी गाउँपालिकामा एमबीबीएस चिकित्सकबाट स्वास्थ्य सेवा सुरु। आफ्नै लगानीमा चिकित्सक नियुक्त। सामान्य उपचारका लागि जिल्ला बाहिर जाने बाध्यता हट्यो। शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा जंगल सफारी पुनः सुरु। फिसिङ तथा र्याफ्टिङमा प्रतिबन्ध। सफारी गर्दा स्वास्थ्य मापदण्ड अनिवार्य पालना गर्नुपर्ने। चाडपर्वमा सुदूरपश्चिम प्रदेशका विभिन्न नाका सुनसान। कोरोना महामारीका कारण स्वदेश आउनेको संख्या न्यून। दैनिक 200 को संख्यामा मात्रै नेपाल भित्रिँदै। र असै विकको हत्यालाई लिएर धनगढीमा विरोध प्रदर्शन। हत्यारालाई कारबाहीको दायरामा ल्याउनु पर्ने माग। बेपत्ता प्रहरी जवान साउथको खोजी कार्य जारी। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म तुलसी अर्याल पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।